100 है वही फ्रेंड्स ये आएगा ए नजिज नजिज कि अहिले अहिलेसम्म पछि सरलाई बोलाउन देऊ कि हल्ला नगर रे सबैले तिन वर्ष पढेको मास्टर डिग्री गरेपछि अब करिब 10 वर्ष पछाडि फेरि विद्यार्थी हुन्छ त्यस्तै हुने अब रात रात पढेको नै अहिले भन्दा डबल पढ्न सजिलो छैन गाह्रो छ सबैलाई गाह्रो छ तर जसले इन्जोय गर्छ पढाइ भनेको त्यति गाह्रो पनि होइन भारी बोकेर यस्तो एकदम एक सय एक मिनट बोकेर हिँड्ने त होइन इन्जोय गरेर पढ्यो भने त पढाइ खासै बोझ होइन क्या त्यसैले तिमीहरूलाई पनि के भन्छ भने अब एसी दिने बिहार बाह्र पढ्ने ब्याचलर्सै कम्ती पनि नेपालमै गर्ने क्या अनि नेपालको ब्याचलर्सहरू पनि राम्रो छ इन्टरनेसनल लेभलमै छ अनि यी सर जस्तो मास्टर गरेर पोस्ट ग्रेजुएट लेभलमा जाने त भने ग्रेजुएट गरेर मास्टरमा जाने हो कि मास्टर सकिने जानेलाई धेरै दुःख छ जसले पैसा यहाँ कमाउन सक्छ राम्रो विषय चाहिँ कसरी पढ्न सक्छ मैले पढ्ने कुरो चाहिँ है म सर पनि स्याङ्जाको हाम्रो यस्तै बोर्डिङ स्कुलमा पढेको हुन्छ होइन त्यसैले सरले फेरि उनीहरू जस्तै पढ्नु छ राम्रो गरेन भने फेरि दोहोऱ्याएर पढ हुन्छ होइन पेपर लेख्न लाउँछ पेपर भएन भने फिर्ता गर्छ होइन त्यसैले सरलाई अझै दुःख हुन्छ अब धेरै बुढो पनि भएको छ नि सबैजनाको के अझै अब सबभन्दा सजिलो त हामीलाई भाइबर अनि त्यसपछि वाट्सएप अनि फेसबुक मेसेन्जर त्यो तिनवटा चाहिँ सबैले चलाउनु हुन्छ कि त्यो जस्तो फेसबुक बन्द गरिदियो बाइ द वे केही भयो भने अनि कन्ट्याक्टलेस हुन्छ नि अनि कस सरले वा नम्बर बेसी नम्बर राखिदिनुहुन्छ अनि वाट्सएपमा भाइबर अनि टाइम मिलाएर केही पढाइको कुराहरू सोध्न मन लाग्यो भने यसो हाइएलो चाहिँ यसो च्याट गर्न मिल्छ धेरै त्यो फोन गरेर डिस्टर्ब त गाह्रो होला होइन सबै तिम्रो कन्डिसन गर्दा होला तर च्याट गर्नले त्यसै फरक पार्दैन भोलि त्यहीँ जान मन लाग्यो भने भोलि एयरपोर्टमा लिन आउने सर पनि हुन्छ होइन हुँदैन अस्तिको थुप्रो हाम्रो विद्यार्थीहरू छन् त्यसलाई कम्युनिटी बनाउने ग्रुप बनाउने टिचरै छन् त्यसले चाहिँ हामीलाई भन्ने फाइदा हुन्छ अनि युनिभर्सिटी खोज्ने बेला पनि कस्तो खालको युनिभर्सिटी गर्नुपर्छ भनेर त जान मन लाग्यो सबै त्यसले मैले सरकारले हुन्छ अब कसैले शुभ कामना दिनु हुन्छ त अब शुभयात्रा कोभिड नलागोस् त्यो चाहिँ दिन भन्नु आउँदा नेपाल आएको बेला हामीलाई अरू कसैले के भन्नु छ सरले के भन्नु हुन्छ आफूलाई जे चाहिँ त्यस्तो चाहिँ पढाइ जाने हो कहीँ न कहीँ अपर्च्युनिटी आउँछ है अब ग्रिनल्यान्ड यस्तो लक्की छ कि टिचर्सको पनि आएपछि फिसो लाग्छ मेरो पनि लाग्यो होइन यो
यो ग्राउन्ड लक्की हो कि सबै लक्की हो धेरै मान्छेलाई चाहिँ एकैचोटि तिनजनालाई त्यसैले सफा मनले पढ्ने सफा मनले बोल्ने व्यवहार असल गर्ने तोडफोड नगर्ने अभद्र व्यवहार नगर्ने साथीलाई पनि नजिस्काउने माया गर्ने त्यो एटिट्युड गरेर भगवान्ले नि हेर्छ खादा लाइदो खादा खै खादा के बोलेर खादा लाउनु है लाइदो सर फर्स्ट तपाईँ हो होइन होइन तपाईँ भाडा ल इधर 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 है इधर रुदै रहेन भयो भयो ल।